नमस्कार, बुद्ध राइजको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कार्यक्रममा कुराकानी र संवाद गर्ने गर्दै आएका छौँ। यति बेला बुटोलमा दसैँ सस्तो बजार मेला लागिरहेको छ। बुटोल उद्योग वाणिज्य सङ्घको आयोजनामा अहिले 28 पटक यो मेला लागिरहेको छ। आज यही मेलाको विषय र महत्त्वको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ बुटोल उद्योग वाणिज्य सङ्घका सचिव मुक्ति अधिकारी। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सञ्चारी हुनुहुन्छ? ठिकै छ, आराम छ। र बडा दशैं चलिरहेको छ, यसको शुभकामना दिन चाहन्छु यहाँलाई पनि र समग्र यो बुद्ध टेलि मार्फत बुटोलका समग्र चाहिने बासिन्दाहरूलाई बुटोल उद्योग वाणिज्य सङ्घतर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट पनि विजयादशमी 2078 हार्दिक र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दशैँ चल्दै गर्दा बुटोलमा पनि दसैँ मेला चलिरहेको छ, हो 28 पटक, हो हजुर। किन यसरी लगातार रूपमा तपाईँहरूले दसैँ मेलामा यो मेला नै गर्दै आउनु भएको छ? यो अब यसको यहाँलाई म के भन्न चाहन्छु भने यो बुटोल दुवाणी सङ्घको यो मेलाको विषयमा ठुलो महत्त्व छ। अलिकति यहाँलाई मैले यसको इतिहासको बारेमा कोट्याउन चाहन्छु। हामीले बुटोल दुवाणी सङ्घले नेपालमै पहिलोपटक विभिन्न खालका विभिन्न प्रकृतिका मेलाहरू सञ्चालन गर्ने गर्छौँ। त्यसमा प्रत्येक चाहिने तिन वर्षको आलोपालोमा बुटोलमा भएका विभिन्न औद्योगिक संस्थाको पहलमा एक वर्षमा पालो रोटेसन गरेर हामीले औद्योगिक व्यापार मेला चाहिँ हामीले गर्ने गर्छौँ। त्यसले गर्दाखेरि नेपालमा उत्पादन भएका विभिन्न प्रडक्टहरूलाई प्रोत्साहन गर्ने, नेपाली प्रडक्टलाई प्रमोसन गर्ने किसिमको महत्त्व हुन्छ। र त्यसपछि हामीले कृषि मेला प्रत्येक वर्ष हामीले कृषिलाई नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिलाई प्रमोट गर्नको लागि पनि कृषि मेला हामीले आयोजना गर्छौँ। त्यो बुटोल दुवाणी सङ्घले नेपालमै एउटा ऐतिहासिक मेला गर्ने गर्छौँ हामीले प्रत्येक वर्ष। र दुई वर्ष हामीले लगातार यो कोभिडको कारणले गर्दाखेरि गर्न सकेका छैनौँ, यो वर्ष हामीले गर्ने जमर्को पनि गरिरहेका छौँ। त्यस्तै गरी हामीले 2053 सालदेखि बुटोलमा सस्तो दसैँ बजार, यसको महत्त्व के छ भने सस्तो दसैँ बजार, दसैँमा दैनिक उपभोग वस्तुहरूको चाहिँ पहुँच प्रत्येक सामान्य स्तरका मान्छेदेखि पहुँच भएको वाला व्यक्तिसँग पनि यसको पहुँच पुगोस् भन्ने कारणले गर्दाखेरि दसैँ सस्तो बजार हामी सञ्चालन गर्ने गर्छौँ। जसमा दैनिक उपभोग्य वस्तु दाल, चामल, चिनी, नयाँ नोट, लत्ता कपडा, जुत्ता, चप्पल, प्लास्टिकका भाँडाहरू, घरमा प्रयोग हुने सामानहरू, त्यसमा मासुजन्य पदार्थ हुन्छ, अन्डा हुन्छ, दुध हुन्छ, दही हुन्छ, सामान्य मान्छेले प्रयोग गर्ने र विशिष्टीकृत मान्छेले प्रयोग गर्ने विभिन्न उपभोग्य वस्तुहरूलाई हामीले दसैँ सस्तो बजारको रूपमा हामीले यसलाई चाहिँ मेलाको रूपमा लगाउने गर्छौँ। यहाँलाई म के जोड्न चाहन्छु भने हामीले 2053 सालमा हामीले स्मरण गर्न चाहन्छु यस संस्थाका बुटोल उद्योगसँग पूर्व अध्यक्ष बुटोलकै औद्योगिक व्यक्तित्व स्वर्गीय हिराप्रसाद श्रेष्ठको पालामा बुटोलमा हामीले 3 ठाउँमा रातो ब्यानरमा दसैँ सस्तो बजार लेखेर बुटोलको ट्राफिक चोक, अमरपथ र सङ्गम पथमा चिनी र घिउ, त्यतिखेर चिनी र घिउको ठुलो महत्त्व हुन्थ्यो बजारमा। सबैभन्दा भिड चाहिँ चिनी किन्नेमा लाग्थ्यो र दोस्रो कुरा घिउमा लाग्थ्यो। त्यसरी हामीले सञ्चालन गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएर नेपाल सरकारका चाहिँ अब जस्तै डिडिसीको घिउ भयो, अनि तपाईँको चाहिँ सालटेडीको चिनी भयो, उहाँहरूसँग समन्वय गरेर हामीले चिनी, घिउ र चामल र दाल सुरु गऱ्यौँ। त्यसपछि 51 सालमा सुरु गऱ्यौँ। 53 सालपछि हामीले संस्थागत रूपमा हाम्रा पूर्व अध्यक्ष अर्जुन मान स्वयंज्यूको चाहिँ अध्यक्षताको पालामा हामीले संस्थागत रूपमा विधिवत स्थल राखेर हामी दसैँ सस्तो बजार सञ्चालन गर्न थाल्यौँ। हामीले सञ्चालन गर्दै गर्दा हामीले धेरै बाधा अवरोधहरू हाम्रो बिचमा आए, तर पनि त्यो बाधा अवरोधलाई चिर्दै गर्दा हामीले आज 28 पटक दसैँ सस्तो बजार मेला दिन सञ्चालन गरिरहेका छौँ। आजको दिनसम्म हामीले प्रत्येक वर्ष 21 गते घटस्थापनादेखि आजको दिनसम्म 5 हामीले यो मेला सञ्चालन गर्ने गर्छौँ। जस्तो सचिवज्यू, अहिले बजार जताततै व्यापक भइसकेको अवस्था छ, होइन? स्टोरमा नै सबै सामग्री पाइने अहिलेको समय छ। त्यो समयमा पनि यसरी मेला लगाउनु अझै भनिएको छ सस्तो, हजुर, होइन? हजुर, खास अर्थ के हुन्छ अहिलेको यो समयमा पनि यसरी सस्तो नै हुन्छ त्यहाँ? यो यहाँलाई मैले प्रत्यक्ष रूपमा यहाँलाई अवलोकन गर्न पनि आज अनुरोध गर्न चाहन्छु। बजारमा अहिले टेन्टेटिभ चिनीको मूल्य 90 रुपियाँ प्रति केजीमा बिक्री भइरहेको छ। हामीले चिनीलाई 85 रुपियाँ, 5 रुपियाँ सस्तोमा साल ट्रेडिङसँग समन्वय गरेका छौँ, प्रदेश सरकारसँग समन्वय गरेका छौँ, बुटोल नगरपालिकासँग समन्वय गरेर 5 रुपियाँ सस्तोमा चिनी, नम्बर एक। तपाईँको घिउ पनि त्यस्तै गरी तपाईँको 10-15 रुपियाँ प्रति केजीमा सस्तो। अन्डा छ, अहिले तपाईँको ठुलो अन्डा, सानो अन्डा भन्ने दुई किसिमको अन्डा अहिले बजारमा बिक्री भइरहेको छ। ठुलो अन्डाको रेट 480 रुपियाँ छ मार्केटमा, हामी 420 रुपियाँ, सानो अन्डाको रेट 380 रुपियाँ। यसरी बजारभन्दा एकदमै सस्तो मूल्यमा सामान्य जनताले पनि त्यसको उपयोग गर्न सकोस्,
र चाहिँ नि अलिकति घरानीय परिवारले पनि उपगर्न सकोस् भन्ने किसिमले सबै वर्गका समुदायलाई चाहिँ त्यसको पहुँच पुग्ने हिसाबले हामीले एकदमै बजारभन्दा केही हदसम्म सस्तो धेरै कुरामा त गर्न सकिँदैन तर केही हदसम्म बजारभन्दा प्रत्यक्ष रूपमा सस्तोको रूपमा हामीले यो मेला त्यसमा हामीले राष्ट्रिय ब्याङ्कसँग समन्वय गरेर आजको दिनसम्म हामीले 92 लाख रुपियाँ नयाँ सस्तो नयाँ नोटहरू जस्तै दसैँमा त नयाँ नोट दिनुभएको 92 लाखसम्म हामीले सारिसकेका छौँ। जनता पब्लिकले प्रत्यक्ष रूपमा लाइन बसेर हामीले चाहिँ 5,000 को 5,000 को एकजनालाई 5,000 को किसिमको त्यो बन्डल बनाएका छौँ। त्यसलाई हामीले ग्लोबल आइएमई ब्याङ्कले अहिले समन्वय गरिरहेको छ। उहाँहरूको आफै प्रत्यक्ष रूपमा उहाँले स्टल राखेर आफै कर्मचारी खटाहतलाई चाहिँ बाँध्ने प्रयोजनमा हुन्छ र हामीले हिजोसम्म 92 लाख रुपियाँ वितरण गरिसकेका छौँ। कस्तो छ अहिले मानिसहरूको भिडभाड कसरी सञ्चालन भइरहेको छ थोरै त्यहाँको वस्तुस्थितिको बारेमा पनि बताइदिनुहोस् न। यहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने अहिले हामी नेपालमा र विश्वमै यो कोभिडको चाहिँ प्रकोपले गर्दा हामी आफैमा पनि एउटा चाहिँ नि मेला महोत्सवमा भिडभाड गर्ने अवस्था रहँदैन तर यसलाई समन्वयकारी भूमिका खेलेर यो बेलालाई पनि हामीले चाहिँ एउटा मध्यस्थकर्मी भूमिका खेलेर हामीले त्यो स्थलहरूलाई चाहिँ धेरै ठुलो कम्पाउन्डमा हामीले अहिले बालमन्दिरको प्राङ्गणमा हाम्रो जहाँ अफिस सञ्चालन भइरहेको छ बुटोल बैङ्कको त्यहाँ हामीले 30 वटा स्थलको प्रकृति हामीले लगाएका छौँ। त्यो स्थलहरू लगाउने स्थल हाम्रो चाहिँ प्रकृति ठुलो किसिमको छ, ग्राउन्ड ठुलो छ, त्यहाँ तपाईँको चाहिँ 100 मान्छे गए पनि त्यहाँ भिड जस्तो देखिँदैन। त्यस कारणले हामीले स्थलमा भिडभाड नहुने गरी स्थलको म्यानेज पनि गरेका छौँ र अहिलेसम्म आउँदाखेरि हिजोको रेकर्डसम्म 5,000 अवलोकनकर्ताले अवलोकन गरेको र चाहिँ नि दैनिक व्यवस्था खरिद गरेको भन्ने हामीसँग डाटा छ कि त्यो डाटा हामीले कसरी निकाल्छ भने प्रत्येक सामानको बिल हाम्रो बिल काटेको हुन्छ प्रत्येक स्थलले त्यो बिल कलेक्सन गरेपछि दिनमा कति मान्छेले चाहिँ त्यहाँ खरिद बिक्री गरे कति चाहिँ अवलोकनकर्ताले अवलोकन गरे भनेको हामीसँग डाटा यथेष्ट डाटा आउँछ। त्यस कारणले यो कोभिडको समस्यालाई पनि समाधान गरेर हामी अब पहिला योभन्दा अगाडि अब पोहोर साल त हुन पाएन योभन्दा अगाडि अब तपाईँहरूले त अहिले भनौँ 27 पटक अगाडि गर्दाखेरिमा र अहिलेको गर्दाखेरिमा यो कोरोना कालको समयमा गर्दा गर्दामा कस्तो फरक पाउनुभयो? जस्तै पहिला भिडभाड बढ्दा हुन्थ्यो कि अहिले केही कम भएको छ कि कारोबारमा केही पहिला अलिक बढी थियो कि अहिले कम भएको छ कि? अन्त अवश्य त्यो यहाँलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीले आज 28 पटकसम्म यो मेला गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न भए, ती समस्यालाई प्रत्येक वर्ष चिर्दै त्यसलाई चाहिँ नि व्यवस्थापन गर्दै चिर्दै व्यवस्थापन गर्दै गर्दाखेरि हामीसँग प्रत्यक्ष धेरै ठुलो अनुभव पनि भयो। मेला सञ्चालन गर्नको लागि धेरै ठुलो अनुभव पनि भयो र हामीले उद्योग सङ्घको प्राङ्गणमा पनि मेला लगायौँ, पहिला कान्ति स्कुलमा लगायौँ, त्यसपछि आएर तपाईँको अब अहिले गर्दै गर्दा बालमन्दिरमा आएका छौँ र पहिलाभन्दा अहिले चाहिँ दर्शकको चाहिँ नि र उपभोग्य वस्तु खरिद गर्ने खरिदकर्ताको भिड चाहिँ कम नै छ। कारोबार कस्तो छ? कारोबारको हिसाबमा त त्यति चाहिँ न्यून कारोबार छैन तर मान्छे पब्लिकले चाहिँ के छ भन्दाखेरि मान्छे जाने अवस्था चाहिँ कम छ कि किनभने कोभिडले गर्दा मान्छे चाहिँ डराएको अवस्था छ र मान्छेलाई के भ्रम पनि छ भन्दाखेरि होइन अब त्यहाँ त भिडभाड धेरै हुन्छ रमाइलो मेला जस्तै हुन्छ सामान्य वस्तुहरूको चाहिँ बजार मूल्य र त्यहाँको मूल्य खास फरक हुँदैन भन्ने किसिमको त्यो द्वैत भावनाले गर्दाखेरि कम भएको हो। तर वास्तवमा हामीले म यो टिभी मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले बजारभन्दा हरेक कुरामा कतिसम्म सस्तो गर्न सकिन्छ भन्ने अवस्थालाई मद्दत गरेर एकदमै सुलभ मूल्यमा हामी सरसामान त्यहाँ उपलब्ध गराउन अनुरोध गरेका छौँ स्थल धनीहरूलाई। साल ट्रेडिङ आफैले त्यहाँ स्थल राखेर चिनी वितरण गरेको छ, डिडिसीले घिउ वितरण गरेको छ, ब्याङ्कर्सहरूले नयाँ नोट वितरण गरेका छन्। अनि त्यसपछि तपाईँको चाहिँ कुखुराको मूल्य बजारमा लोकल कुखुराको मूल्य अहिले बजारमा 800 रुपियाँ किलो छ, हामीले 750 रुपियाँ। त्यसपछि भालेको एउटा रेट राख्छन्, भोथीको एउटा रमाइलो पनि हुन्छ नि एउटा मान्छेले त्यहाँ गएर खरिद गर्नलाई। यसरी चाहिँ यो दसैँ भनेको त एउटा रमाइलो चाहिँ सुख दुःख सेयर गर्ने होइन, अब विगतका वर्षहरूलाई चाहिँ दुःखका कुराहरू बिर्सने र यस्तो चाहिँ प्रवृत्तिको यो चाड भएको कारणले गर्दाखेरि हामीले हरेक किसिमका चाहिँ दैनिक व्यवस्था त्यहाँ म्यानेज गरेका छौँ। जस्तो अब बुटोल उद्योग भारतीय सङ्घले त अब ठुल्ठुला मेला महोत्सव पनि गर्दै आएको छ, अब दसैँ मेला त अहिले चलिरहेको छ। अब मेलाहरूमा सर्वसाधारणको एउटा गुनासो के आउने गर्दछ भन्दाखेरिमा स्टलहरूमा सामान त हुन्छन् सस्तो पनि हुन्छ तर ती सामानहरू कम गुणस्तर अथवा डेट एक्सपायर हुन लागेका नजिक मितिहरू आएका त्यस्ता सामग्रीहरू बिक्री गरिएको छ भने गुनासो पनि आउने गर्छ। यसलाई कतिको तपाईँहरूले अनुगमन गरेर अथवा कतिको अहिले सुधार गर्नुभएको छ? यो कुरा त बजारमा नआउने होइन स्वाभाविकै आउँछ तर हामीले दैनिक उपयोग वस्तुलाई प्रत्यक्ष रूपमा उपभोक्ता हित संरक्षण मञ्चबाट त्यसलाई चाहिँ भेरिफाई गरेर प्रत्येक दिन उहाँहरूको अवलोकन हुन्छ। हामीले स्टल धनीहरूलाई सामान ल्याउँदाखेरि हामीले एकदमै गुणस्तर युक्त सामान हामीले बिना गुणस्तरयुक्त तपाईँको स्टिकर नभएको सामानहरू अथवा चाहिँ जुन किसिमको प्रकृतिको सामानमा जुन किसिमको ट्याक्स लाग्छ त्यस्तो ट्याक्स नलागेको सामानहरू भित्र हामीले कम्पाउन्डभित्र छिर्दैनौँ। अब त्यहाँ गार्ड छ, गार्डले सबै कुराको चेकिङ गर्छ र हामीले प्रत्यक्ष रूपमा उपभोक्ता मञ्च त्यसपछि तपाईँको चाहिँ अब वाणिज्य विभाग
सँग सहकार्य गरेर उहाँहरूलाई प्रत्यक्ष दैनिक रूपमा नगरपालिकासँग स्थानीय सरकारसँग उहाँहरूले दैनिक रूपमा चाहिँ त्यो मेलामा चाहिँ नि अनुगमन गर्नुको हामी अनुरोध गरेका छौँ। त्यस्तो केही छैन, एकदमै त्यस्तो भेटियो भने तपाईँहरूले के गर्नु? होइन, त्यो त अब यहाँ म के भन्न चाहन्छु नि, अब भेटिने अवस्था चाहिँ छैन, भेटियो भने त त्यसलाई चाहिँ हामी तुरन्तै त्यसको विषयमा चाहिँ के गर्नुपर्छ एउटा पहल गरिहाल्छौँ नि। तर जहाँसम्म लाग्छ त्यो भेट्ने अवस्था रहँदैन। अब ठिक छ, अब बुटोल उद्योग वाणिज्य सङ्घले अब ठुल्ठुला महोत्सव गर्न नपाएको पनि अब पोहोर साल गर्न पाएको अवस्था छैन, पोहोर प्रहार पनि हजुर। अब यो वर्षको तयारी के छ, अब सम्भव छ कि छैन, कस्तो देख्छ? अब यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने हामी बुटोलमा मेला गर्ने तिनवटा संस्थाहरू छन् हामी अहिले, बुटोल उद्योग वाणिज्य सङ्घ, रूपन्देह उद्योग सङ्घ र वाणिज्य के अरे व्यापार सङ्घ, तिनवटा संस्थाहरू छन् र हालसालै औद्योगिक एउटा संस्थाहरूको उद्योग सङ्गठन पनि छ। हामीले तिनवटा संस्थाले समन्वय गरेर प्रत्येक वर्षमा एक एकचोटि मेला लगाउने हाम्रो प्रावधान छ, त्यसको संयोजनकारी भूमिका नगर बुटोल नगरपालिकाले खेल्छ। विगतको दुई वर्ष अगाडि म नै त्यसको प्रचार प्रसार संयोजक थिएँ, यहाँलाई जानकारी पनि छ, हामीले धेरै चनावका बिचमा, धेरै ठुलो व्यवस्थापनका बिचमा हामीले नयाँ ठाउँमा हामीले मेला लगाउनु सफल भएर मेला पनि उत्कृष्ट मेला भयो। अब त्यसपछि कोभिडको कारणले गर्दाखेरि दुईवटा मेलाहरू सञ्चालन गर्न सकिएन। अब अहिले हामी के भन्छौँ भने सामान्य रूपमा मेला महोत्सवहरू लाग्नुपर्छ, यसले गर्दा नेपालमा उत्पादित नेपालका वस्तुहरूलाई प्रमोट गर्न सकिन्छ, बजार व्यवस्था गर्न सकिन्छ। यदि मेला महोत्सवहरू लागेन भने ती उत्पादित वस्तुहरूको चाहिँ उत्पादन उहाँको उत्पादन गरेका वस्तुको चाहिँ पहिचान हुँदैन, जनतासँग पहिचान हुँदैन। त्यस कारणले यो वर्ष पनि मेलालाई कसरी गर्न सकिन्छ भनेर हामीले विभिन्न छलफलमा छौँ। हामी स्थानीय सरकार नगरपालिकासँग पनि यसको हामी निरन्तर छलफलमा छौँ र योपालि मेला गर्न सकिन्छ जस्तो लाग्छ, किनभने यसलाई चाहिँ भिडभाड नगरिकन एउटा चाहिँ दर्शकको चाहिँ नि चापलाई म्यानेज गरेर पनि मेला गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो र मलाई लाग्छ अब योपालि हाम्रो मेरो समय चाहिँ होइन, उद्योग वाणिज्यसँग पालो पनि होइन, यहाँलाई भन्न चाहन्छु। र जसको पालो भए तापनि मेला चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले यहाँलाई एउटा कुरा म के गर्न चाहन्छु भने यो दसैँ बजार सस्तो बजार जुन गर्छौँ यो हाम्रो विशुद्ध व्यावसायिक नाफा रहित मेला हो, किनभने हामीले जस्तै तपाईँ कृषिका स्टलहरू छन्, खाद्यका स्टलहरू छन्, नेपाल सरकारले प्रोभाइड गर्ने स्टलहरूले बिना निशुल्क स्टलको पैसा लाग्दैन, हामीले प्रत्येक स्टलको जम्मा 5,000 रुपियाँ सामान्य त्यहाँ मेन्टेन त्यसको चाहिँ खर्च मात्रै, जस्तै त्यहाँ तपाईँको सेक्युरिटी गार्ड राख्नु पऱ्यो, लाइटिङको व्यवस्था गर्नु पऱ्यो, माइकिङ गर्नु पऱ्यो, यसलाई मात्रै म्यानेज गर्नलाई हामीले सशुल्क निःशुल्क एकदम भन्दा पनि एकदम नमिनल शुल्क एउटा स्टलको रु 5,000 रुपियाँ मात्रै लिएर 30 स्टल हामीले त्यहाँ सञ्चालन गरेको छौँ। त्यसमा पनि तपाईँको धेरै स्टल निःशुल्क छ, जस्तै कृषिका स्टल भए, खाद्यका स्टल भए, नापतोलको के अरे चिनीको स्टल भयो, यस्ता स्टलहरू हामीले निःशुल्क प्रोभाइड गरेका छौँ। यहाँलाई म के भन्न चाहन्छु भने यो मेला प्रत्येक वर्ष लाग्ने दसैँ जस्तो बजारमा सबै दर्शकहरूलाई आएर त्यहाँ चाहिँ सहभागी भएर त्यहाँबाट दैनिक रूपमा वस्तु किनेर जाने आफ्नो दसैँ सञ्चालन गर्न दसैँको चाहिँ महोत्सव प्रणले म गर्न चाहन्छु। हजुर, अब यो सँगसँगै अहिले हामी कोरोना कालको बिचमा पनि रहेका छौँ होइन, अब उद्योगी व्यवसायहरूले यो बिचमा हामी त अब सकियौँ होइन, हाम्रो लगानी चुर्लुम्म डुब्यो पनि भन्नुहुन्छ, तर धेरै व्यवसायहरूले पनि कमाए भन्ने कुरा पनि आउँछ होइन, कमाएको तर बाहिर भन्दाखेरि म डुबेको लौ सरकार केही गर्नु पर्यो भनेर भन्ने कुरा पनि आउँछ, वास्तवमा कस्तो छ अवस्था अहिले? अब यहाँलाई म के भन्न चाहन्छु भने यो विगत दुई वर्षदेखि हामी कोरोना कोभिडको चाहिँ चपेटामा परेका छौँ, वास्तवमा बजार चाहिँ चलायमान छैन, बजारमा दैनिक उपयोग वस्तु बाहेक र चाहिँ मेडिसिन बाहेक अरू वस्तु कुनै चलाइन्छ, मान्छेसँग आर्थिक प्रयोजन नै छैन, मान्छेले तपाईँको चाहिँ कसरी दैनिक आफ्नो चाहिँ खर्च धान्ने हो, उपचारमा कसरी लाग्ने हो, आफू कसरी स्वस्थ रहने हो भन्ने कुरामै मान्छेको चाहिँ ध्यान आकृष्ट भएको छ। त्यस कारणले अहिले हेर्दाखेरि तपाईँको आर्थिक प्रयोजन चाहिँ एकदमै कम छ। हामीले बुटोलको चाहिँ समग्र अनुगमनदेखि 28% मैले आँकडा निकालेको थिएँ, 28% व्यापार तपाईँ खसिएको अवस्थामा, घटेको अवस्था छ अहिलेको, यो तत्कालको अवस्था हो अहिले कोभिडको निरन्तर दुई वर्षको पिरियडमा आउँदाखेरि। हजुर, अहिले कस्तो छ, 28% घट्यो भन्नु? म यहाँलाई भन्न चाहन्छु, अब दसैँ प्रत्येक असोज महिनामा दसैँ पर्छ, त्यही असोजमा तपाईँको 3-3 महिना ब्याङ्कको किस्ता पर्छ, हेर्नुहोस् है यो सेड्युल जस्तो राष्ट्र ब्याङ्क त्यस्तो बनाएको छ, मान्छेलाई चाहिँ प्रवर्षमा दसैँ मान्ने कि अब ब्याङ्कको ब्याज बुझाउने, व्यापार व्यवसाय भए त ठिकै थियो, मान्छे म्यानेज हामीले व्यापारी म्यानेज गर्छ, तर व्यापार व्यवसाय चाहिँ गर्ने अवस्था रहेन अहिले, किनभने तपाईँको मजदुरहरू पनि आउन सक्ने अवस्था रहेन, भिडभाड गरेर काम उत्पादन गर्ने अवस्था रहेन, त्यस कारणले बजारको आर्थिक चलायमा चाहिँ एकदम कम छ र यही बेलामा चाहिँ फेरि तपाईँको प्रत्येक वर्ष असोज महिनामा ब्याङ्कको ब्याजहरूको बुझाउने अवस्था बेला हुन्छ, सरकारले चाहिँ नि पछाडि पनि पार्दैन, यही महिनाको चाहिँ आज 25 गतेभित्र चाहिँ तपाईँको मासिक फाँडबारी बुझाउनु पर्ने हुन्छ सरकारलेमा ट्याक्स अफिसमा,
त्यस कारण यी सबै कारणले गर्दाखेरि वास्तवमै व्यापार जुन अवस्था हुनुपर्ने त्यो अवस्थामा छैन। हजुर, अहिले अब केही सहज भएको छ, कोरोना पनि केही हदसम्म कम हुँदै गएको अवस्था छ, होइन, बजार पनि अहिले चलायमान देखिन्छ। तर यो चलायमान बजारमा अहिले कस्तो छ कारोबारको स्थिति? तपाईँहरूले त नजिकबाट निहाल्नु भएको छ, अब यो हुँदै गएको स्थिति छ अहिले चाहिँ जनतालाई। अब कोभिड चाहिँ नि वास्तवमा हामीले पहिला के भने कोभिड त केही पनि होइन जस्तो लाग्थ्यो, म आफै कोभिड पीडित भएको यहाँलाई मनाउन गर्न चाहन्छु। तर वास्तवमा कोभिड लाई चाहिँ हामीले हेलचेक गर्न हुँदैन, यो वास्तवमा एकदमै चाहिँ प्राणघातक रोग हो, यसले तुरुन्तै मान्छेको चाहिँ ज्यान लान सक्छ। त्यस कारणले कोभिडको चाहिँ नि कहरलाई जनताले चाहिँ चिर्दै सामान्य रूपमा अहिले बजारमा चाहिँ जनता पब्लिकहरू आएको बेला चाहिँ छ, तर आफूमा डर त्रासै छ क्या तपाईँको, मान्छेहरू कसरी छिटो नछिटो सामान किनेर घर जाने र भिडभाड नभएको पसलमा जाने, अलि चाहिँ खुल्ला ठाउँमा गएर किनमेल गर्ने, यस्तो किसिमको प्रवृत्ति छ अहिले। कारोबार कस्तो छ? कारोबार त तपाईँको भनिहाल्नु 28% कारोबार गिरेको छ अहिले, अनि त्यसलाई चाहिँ तपाईँको 100% रहेको कारोबार ल्याउनलाई तपाईँको दुई तिन वर्ष लाग्न सक्छ। देश चाहिँ देशमा चाहिँ आर्थिक वृद्धि बढ्नुको लागि तपाईँको चाहिँ अलिक समय लाग्छ, र समय चाहिँ लगाउ लाग्ने कुरामा चाहिँ अब पब्लिकले के छ भने दर्शकहरू पनि र उद्योगी व्यवसायीहरू हामी त निरन्तर रूपमा त्यसमा लागेकै छौँ। उद्योग वाणिज्यको आवाज नै छ, हामीले चाहिँ नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारसँग चाहिँ ब्याजका विषयमा, घरबारका विषयमा, ट्याक्सका विषयमा विभिन्न कुराहरू राखेका छौँ। अहिले बुटोलमा फेरि तपाईँको के छ भने यही बेलामा बाटो धुलो धुलो छ, हेर्नुहोस् हरेक ठाउँमा चाहिँ बाटोको चाहिँ विस्तार भइरहेको छ, अस्त व्यस्त छ, बजारमा जाने अवस्था छैन, धुलो छ, मान्छे चाहिँ आफ्नो साधन लिएर गएर पार्किङ छैन, ध्यान पुग्न सकेन नि यो विषयमा। तपाईँले कोरोनाले गर्दाखेरि हामी प्रभावित भयौँ भनेर तपाईँहरूले सरकारको ध्यान आकर्षण गरेको त हामीले सुन्यो पढ्यो पनि, समाचारहरूमा पनि आए। तर यो अहिले बुटोलको कुरा उठाउनु भयो, जुन बुटोल यति बेला अस्त व्यस्त बनेको छ, हजुर, जताततै सडकहरू खनिएको छ, यस्तो अवस्थामा पनि तपाईँहरूको ध्यान होइन, अब यो एकदम गलत हो। हामीले आजभन्दा एक महिना अगाडि जब यो बुटोलमा बाटो चाहिँ विस्तार, सिक्स लेन बाटो विस्तार हुने प्रावधान आयो राजमार्ग चौडादेखि चिडियाखोलासम्म, हामीले हाम्रो वर्तमान अध्यक्ष उज्जवल कसुजीको नेतृत्वमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, भौतिक योजना मन्त्रालय सबै ठाउँमा डेलिगेसन गऱ्यौँ। हामीले विज्ञप्ति जारी गर्यौँ, हामीले के भन्यो भने यो बजारलाई चाहिँ यसरी अस्तव्यस्त पार्न हुँदैन, भित्री बजारहरूमा पुग्नु, हजुर म यहाँ भन्दैछु, बजारको हरेक ठाउँमा जहाँ बजारको चाहिँ व्यावसायिक मार्ग हुनेहरू छन् त्यहाँ यो बजारको चाहिँ विकासको क्रममा चाहिँ हामी विरोधी पनि होइन, फेरि हामी विकास हुनुपर्छ, तर विकासको क्रममा चाहिँ पार्टमै पार्ट गरौँ त। जस्तै बुटोलको चाहिँ राजमार्ग चौडादेखि ट्राफिक जोसम्मको हाटो दुई स्टेपमा गरौँ, मिलनजोगसम्म एक स्टेप सक्यौँ, त्यहाँको व्यवसायहरू चाहिँ चलायमान हुन्छ, फेरि अर्को स्टेपमा माथि गरौँ, एकैचोटि बजार अस्तित्व गर्दाखेरि बजारको चाहिँ व्यवस्था राम्रो हुँदैन, प्रविधि हिँड्ने अवस्था नहुँदैन, बजार चाहिँ ध्वस्त हुन्छ। त्यस कारणले यसलाई पार्ट बाई पार्ट, स्टेप बाई स्टेप चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी डेलिगेसन गयौँ। यो खाल्टाखुल्टीको विषयमा हामी धेरै पटक स्थानीय सरकारसँग चाहिँ अनुरोध गऱ्यौँ, तर यहाँको स्थानीय सरकारले कानमा तेलालाई बस्छ, यहाँको सडकहरूको अवस्था पनि उस्तै छ। अहिले तपाईँ हेर्नुहोस् अमरपथमा मान्छे जाने अवस्था छैन, अहिले अमरपथमा मान्छे ध्यान गराउनु भयो तपाईँ धेरै पटक, हामीले यहाँका मेयर साहबलाई धेरै पटक अनुरोध गऱ्यौँ, कमसेकम यो खाल्टाहरू पुऱ्याउँ, बाटोमा पानी छर्क्यौँ, पब्लिकलाई चाहिँ सहज रूपमा हिँड्ने अवस्था गरौँ, यस्तो यो दसैँको बेला छ, सँगसँगै कोभिडको बेला छ, तपाईँको धुलोले जाने मान्छे बजारमा किनेर जानै सक्दैन, बच्चा बच्ची बुढापाका मान्छेहरू त्यही अमरपथको बाटोमा किनेर जानु पर्ने हुन्छ, त्यही सङ्गमपथमा अहिले तपाईँ सङ्गमपथ जाने तपाईँ जानै सक्नुहुन्छ, धुलोले गर्दाखेरि बिहानदेखि धुलो उडेर मान्छे हिँड्नै सक्दैन। यस्तो अवस्थामा स्थानीय सरकार र वास्तवमा यो यो विषय त स्थानीय सरकारको विषय हो, स्थानीय सरकारले महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने हो, तर यहाँको सरकारले यसलाई एकदमै व्यवस्था गरिरहेको छ। हामी चाहिँ नि यो विषयमा धेरै चाहिँ धेरै पटक स्थानीय सरकारसँग डेलिगेसन गयौँ, तर हामी अहिले पनि म के भन्न अनुरोध गर्न चाहन्छु भने अझै पनि समय छ, एक दुई दिनभित्रै हामीले यो बजारको चाहिँ बाटोहरूलाई सामान्यतया चाहिँ खाल्टाखोल्टी चाहिँ पुरेर प्रत्येक दिन दुईपल्ट पानी छर्क्यौँ भने त दमकलले पानी हाल्नु त बाटो सहज हुन्छ नि त, हजुर हामीले फर्जै गरेको छौँ हामीले। हजुर सचिवज्यू, अब उद्योग वाणिज्य सङ्घको बुटोल उद्योग वाणिज्य सङ्घको कुराकानी गरौँ, लामो यहाँको सबैभन्दा पुरानो संस्थापन यो सँगै बुटोलमा जुन राजधानी बस्दै गर्दाखेरिमा सङ्घले आफ्नो भवन दिएर पनि सहयोग गरेको अवस्था छ, तर यहाँबाट बुटोलबाट राजधानी सर्दै गर्दाखेरिमा चाहिँ खासै बुटोल उद्योग वाणिज्य सङ्घले खासै बोल्न सकेन भन्ने कुरा पनि आउँछ कता कता, यो नसकेको हो वास्तवमा त्यो ठ्याक्कै त्यस्तो त होइन, तर यहाँलाई म अनुरोध गर्न चाहन्छु, जब नेपालमा सङ्घीय सरकारको अवधारणा आयो र प्रदेश सरकारलाई चाहिँ बुटोलमा स्थापित गर्नको लागि हामीले नै पहिला यहाँका उद्योगिक व्यवसायले पहिला हामीले के भन्यो भने यदि सङ्घीय सरकारको राजधानी बुटोल रहन्छ भने हामीले आफ्नो संरचना, हामीले बनाएको व्यापारीको
एक एक रुपियाँ व्यापारीको एउटा एउटा इँटा थापेर बनाएको करोडौँको चाहिँ सम्झना हामी दिन तयार छौँ भने हामी अहिले चाहिँ नि त्यो हाम्रो चाहिँ नि बिल्डिङ छोडेर हामी बाल मन्दिर गएर चाहिँ सामान्य अवस्थामा हामीले हाम्रो आइपुगेका छौँ। हामीले निरन्तर रूपमा प्रदेश सरकारसँग अनुरोध गऱ्यौँ, हामीले चाहिँ विभिन्न किसिमका ऱ्यालीहरू पनि गऱ्यौँ, धरना दियौँ, हामीले विज्ञप्तिहरू प्रेस विज्ञप्ति निकाल्यौँ, हामीले लिखित जे गर्नुपर्थ्यो हामीले गऱ्यौँ। र हाम्रो आवाज के थियो भने बुटोल चाहिँ नि आर्थिक क्षेत्र हो, हरेक ठाउँको सेन्ट्रलाइज क्षेत्र हो, पाल्पा, अरहाजी, गुल्मी, तपाईँको चाहिँ नलप्रासी, रोल्पा, रुकुम, दाङ सल्यान सबैको चाहिँ केन्द्रबिन्दु बुटुल भएको कारणले बुटुल आर्थिक हबको रूपमा यसलाई विकसित गर्नुपर्छ र प्रदेश नम्बर पाँचको राजधानी बुटुलमै रहनुपर्छ भनेर हामी धेरै पटक व्यावसायिक रूपमा हामीले अनुरोधहरू गऱ्यौँ, व्यावसायिक चाहिँ हामीले गर्ने पनि क्रियाकलाप गऱ्यौँ। तर नेपाल यहाँको सरकारले बुटुललाई विस्तारित गर्ने क्रममा यहाँको राजधानी त सर्यो, तर राजधानी सरता पनि यहाँका जनताको चाहिँ राजधानीको बुटुलै छ भन्ने अवस्था रहिरहेको छ, किनभने यहाँको बजार व्यवस्थापन, यहाँको चाहिँ नि पब्लिकको चाप बुटोलमा अझैसम्म कुनै पनि मन्त्रालय सर्न सक्छ छैन छैन। र हामीले अझै पनि के भनेको छ भने अस्ति हामीले चाहिँ यहाँको चाहिँ सचिवजीसँग भेट्यौँ, हामीले हाम्रो अध्यक्ष जानु भेट्नुभयो, तपाईँहरू बुटोलमा बस्ने नै अब हाम्रो बिल्डिङ हामीलाई खाली गरिदिनु पऱ्यो, तपाईँ जानुहोस् हामी आफ्नै ठाउँ जानुहोस् पनि भन्यौँ हामीले, तर जाने अवस्था चाहिँ अहिलेसम्म सरकारको चाहिँ ध्यान उता गएको छैन, यहाँको प्रदेश सरकारले चाहिँ यहाँका विभिन्न मन्त्रालयहरू लाने अवस्थै छैन, एउटा मन्त्रालय गएको थियो त्यो पनि फर्कियो भन्ने सुन्नमा आएको छ हामीलाई। त्यस कारणले हाम्रो आवाज निरन्तर छ, हामीले व्यावसायिक रूपमा हामीले चाहिँ अब हामीले त जुलुस धर्ना गर्न सक्दैन, हामी त व्यवसाय व्यापारी हौँ, त्यस कारण हामीले आफ्नो क्रमबाट महासङ्घ मार्फत सरकारलाई दिने चाहिँ हरू गरिरहेका छौँ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? यहाँलाई धन्यवाद। यो दसैँ सस्तो बजारको बेला बारेमा यहाँले जुन कुरा राख्ने बुद्ध टेली मार्फत समग्र चाहिँ लुम्बिनीवासीमा राख्ने जुन अवस्था समय दिनुभयो, यहाँ बुद्ध टेली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो दसैँ सस्तो बजार जुन रूपमा हामीले सञ्चालन गरेका छौँ, यहाँहरूले प्रत्यक्ष रूपमा त्यहाँ सहभागी भएर त्यसको चाहिँ नि फाइदा लाभ लिनुहोस् र त्यसमा हामीले गर्न सकेका कुराहरू सकारात्मक छन् त्यसलाई चाहिँ राम्रो भनिदिनुहोस्, हामीले कुनै कुरा कमजोरी गऱ्यौँ गर्न सक्यौँ त्यसलाई चाहिँ सुधार राख्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस् हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो बुटुल उद्योग वाणिज्य सङ्घका सचिव मुक्ति अधिकारीसँग हामीले दसैँ सस्तो बजारको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि विदा माग्छु। नमस्कार।